बंसी विभूषित करा नव नीरदा भात पीताम्बरा दरुड़ बिंब फला धरोष्ठात पूर्णेन्दु सुंदर मुखा दरविंद नेत्रात कृष्णात् परम किमपि तत्त्वमहं न जाने। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। एकादशी व्रत विधि पूजन विधि त्यस्तै गरेर महात्म्य श्रवण विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुले। दर्शक महानुभावहरू, मैले हजुरहरूका लागि यस च्यानलको मार्फतबाट विभिन्न प्रकारका हाम्रा धार्मिक पर्वहरूको बारेमा, ती पर्वहरूमा पूजनहरू कसरी गर्ने, त्यसमा कस्ता प्रकारका मन्त्रहरू रहेका हुन्छन्, त्यसमा कस्ता प्रकारका हाम्रा श्रवण विधिहरू रहेका हुन्छन्, महात्म्यहरू रहेका हुन्छन्, त्यस्तै लगायत अनि विभिन्न प्रकारका ज्योतिषीय सामग्रीहरू पनि प्रस्तुत गर्दै आइरहेको छु। त्यसै श्रृङ्खलामा अहिलेको समयमा हाम्रो अगाडि पद्मिनी एकादशी व्रत आएको छ। म त्यसै श्रृङ्खलालाई हजुरहरूका सामु प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, श्रृङ्खला प्रस्तुत गर्नुभन्दा अगाडि हजुरहरूलाई हामीले प्रस्तुत गर्दै आएका यी सामग्रीहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरेर हजुरहरूका कुनै पनि प्रकारका धार्मिक जिज्ञासाहरू छन् भने, ज्योतिषीय जिज्ञासाहरू छन् भने, कुनै पनि कुराहरू छन् भने निर्धक्कसँग कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी कमेन्ट बक्समा कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, ती कुराहरू पनि लेख्न सक्नुहुन्छ भने भगवान्को नाम स्मरण गर्दै हजुरहरूले यस श्रृङ्खलालाई श्रवण गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हजुरहरूले यदि अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, ताकि हजुरहरूलाई हामीले प्रस्तुत गरेका यी विभिन्न महत्त्वपूर्ण सामग्रीहरू सबैभन्दा पहिले प्राप्त भउन्। दर्शक महानुभावहरू, अब ढिला नगरिकन सुरु गरौँ आजको श्रृङ्खला। आजको हाम्रो श्रृङ्खला रहेको छ पद्मिनी एकादशी व्रत विशेष। सुरुमा पञ्चाङ्गबाट सुरु गरौँ। यो मिति विक्रम सम्वत् 2077 सालको असोज महिनाको प्रथम एकादशी रहेको छ। असोज महिनाको 11 गते आइतबारका दिनमा पद्मिनी एकादशी व्रत रहेको छ। यो अङ्ग्रेजी मितिअनुसार ईसवीय सम्वत् 2020 सेप्टेम्बर महिनाको 27 तारिकका दिनमा रहेको छ। अधिक मासमा भएको यो व्रत भएका कारणले गर्दा एकादशी सधैँका महत्त्वपूर्ण हुन्छन्, त्यहाँ माथि पनि अधिक मासमा भएको यो व्रत भएका कारणले गर्दा यो अत्यन्तै पुण्यकारक रहेको शास्त्रीय मान्यता रहेको छ। विशेष गरेर यी पद्मावती एकादशीलाई कमला एकादशी, त्यसै गरी पुरुषोत्तमा एकादशी भनेर पनि शास्त्रहरूले निर्देशन गरेको पाइन्छ। विशेष गरेर यस लोकमा धन धान्य साफल्य लगायत ज्ञान भक्ति पनि प्राप्त गराउने खालको सामर्थ्य एकादशीमा रहेको छ भने, यो जन्म पश्चात मोक्षरूपी जुन ठुलो फल रहेको छ, भगवानको धाममा जान पाउने जुन अवसर रहेको छ, त्यो पनि दिलाउनको लागि यो एकादशी सक्षम रहेको शास्त्रीय प्रमाण रहेको छ। तसर्थ सबैले हामीले व्रत बस्न सक्छौँ। व्रत बसेर पूजा मात्रै गरेर हुन्छ अथवा भगवान्का लीलाहरूको श्रवण गरेर मात्रै हुन्छ, हामीले भगवान्लाई प्रसन्न बनाउने प्रयास गरौँ, यो एकादशीलाई मनाउने प्रयास गरौँ। यसै श्रृङ्खलाको अन्तमा हामीले पद्मिनी एकादशीको व्रत रहेको छ, व्रत कथा रहेको छ, त्यो व्रत कथा पनि हामीले प्रस्तुत गर्नेछौँ। त्यो व्रत कथालाई अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अब यो व्रत बस्ने व्यक्तित्वहरूले कसरी व्रत बस्ने त भनेर म हजुरहरूलाई केही कुराहरू जानकारी गराउँछु। त्यसपछि व्रत बस्ने विधि, त्यसपछि मन्त्रहरू के रहेका छन्, सम्पूर्ण कुराहरू, कसरी पूजन गर्ने घरमा हजुरले आफ्नो अगाडि भगवान्लाई कसरी पूजन गर्ने, सम्पूर्ण कुराहरू यहाँबाट जानकारी प्राप्त गर्नुहुनेछ। जोस जोसले पनि हामीले आज पद्मिनी एकादशीको व्रत बस्दैछौँ, उहाँहरूले अघिल्लै दिनदेखि तामसी भोजनहरू नलिने, अशुभ कुराहरू नसोच्ने, त्यसै गरी ब्रह्मचर्यमा रहनु पर्दछ, जुठा कुराहरू नखाएर अत्यन्त पवित्र भएर अघिल्लो दिनबाट नै भोलिपल्ट व्रतको लागि तयारी गर्नुहोला। त्यस्तै गरेर पूजा गर्ने व्यक्तित्वहरू बिहान ब्रह्म मुहूर्तको समयमा सबैले उठ्नु पर्दछ। त्यसै गरी उठेर, आफू उठेर भुइँमा टेक्नु अघि पृथ्वी मातालाई सम्झेर, हे पृथ्वी माता, म हजुरलाई, हजुरमाथि पाउ राखेर मैले आज पवित्र कार्य गर्दैछु, मलाई हजुरमाथि पाउ टेकेकोमा माफी गरिदिनु होला। त्यसै गरी मैले यत्र जुन पूजनहरू गर्न खोजिरहेको छु, भगवान्को आराधना गर्न खोजिरहेको छु, त्यसमा सफलता दिनुहोला भनेर भूमिलाई प्रणाम गरेर, त्यसपछि स्नान गर्ने सम्भव हुने व्यक्तित्वहरूले तीर्थहरूमा, तलाउहरूमा स्नान पनि गर्न सक्नुहुन्छ, नत्र सम्भव हुँदैन भने पनि धारामा अथवा आफ्नै जुन बाथरुममा जहाँ भए पनि हजुरहरूले तीर्थको पवित्र जलले नुहाएको सम्झेर जललाई, सम्पूर्ण तीर्थहरूका जलहरू यहीँ आइदिनुहोस् भनेर सक्नुहुन्छ भने, ओम गङ्गे च यमुने चैव
गोदावरी सरस्वती नर्मदे सिंधु कावेरी जलेस्मिन सन्निधिम कुरु भन्ने मन्त्र भनेर त्यो जलले नुहाइसकेपछि अत्यन्त पवित्र भएर त्यसपछि पुरुषहरू हुनुहुन्छ भने सेता अथवा पहेँला वस्त्रहरू लगाउनु होला। त्यसै गरी नारी शक्तिहरू हुनुहुन्छ, हाम्रा माताजीहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ राता प्रकारका वस्त्रहरू लगाएर भगवान्को अर्चना गर्नको लागि तयार हुनुहुँदा अत्यन्त उत्तम हुन्छ। त्यसपछि आफ्नो जप ध्यान दैनिक रूपमा मन्त्र जुन ग्रहण गर्नुभएको छ त्यसको जप गर्ने कुराहरू गरिसकेपछि हजुरहरूले सूर्यनारायणलाई अर्घ दिन सक्नुहुन्छ। त्यसपछि भगवान्को पूजन गर्नको लागि तयारी हुनुहोला। एकादशीमा हामी हजुरहरूले पहिलेदेखि पनि व्रत बस्दै आउनुभएको छ, हजुरहरूले धेरैलाई यी कुराहरूको ज्ञान पनि छ। मैले चाहिँ यस श्रृङ्खलामा हजुरहरूलाई विशेष गरेर हजुरहरूलाई अरू विधि थाहा भए पनि मन्त्र थाहा भएको हुँदैन अथवा के नामले भगवान्लाई पुकार गर्ने त्यो थाहा भएको हुँदैन, म हरेक श्रृङ्खलाहरूमा हजुरहरूलाई ती मन्त्रहरूसहित नामहरू समेत हजुरहरूलाई बताउँदै आइरहेको छु, त्यस्तै यहाँ पनि बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूले अगाडि भएका जुन पनि भगवान्हरू हुनुहुन्छ हजुरको पूजा स्थानमा भएका ती सम्पूर्ण भगवान्हरूको पूजन गर्न सक्नुहुन्छ। त्यसपछि विशेष गरेर एकादशीको विशेष पूजन गर्नको लागि चाहिँ हजुरहरूले आज लक्ष्मीनारायण, राधाकृष्ण, सीताराम यी विशेष उहाँहरूलाई साथै अन्य जुन सुकै देवी देवताहरू हुनुहुन्छ उहाँहरूलाई पनि पूजन गर्न सक्नुहुन्छ। सदाका दिनमा बताए जस्तै जुन हजुरको बिचमा हजुरले एकादशीको दिनको सम्झेर भगवान्लाई पूजन गर्नुहुन्छ त्यहाँभन्दा पूर्वतर्फ दायाँबाट दायाँतर्फ एउटा दियो राखेर दियो बाल्नुहोला। त्यस्तै गरेर बिचमा गणेशजीलाई राखेर गणेशजीको पनि पूजा गर्ने विधि आउँछ अनि त्यसपछि देब्रेतिर कलश राख्नुहोला र सुरुमा दियोलाई पूजा गर्नुहोला। आफूसँग भएका हरेक प्रकारका चन्दन अक्षताहरू सम्पूर्ण कुराहरू चढाएर हे दीपनारायण भगवान् मैले हजुरलाई कर्म साक्षी राखेर मैले पूजन गरेको छु यो कर्मको साक्षी भइदिनुहोला भनेर ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षी शिरोरुआहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्ने मन्त्र भन्न सक्नुहुन्छ अनि यो मन्त्र भनेर नत्र केही सक्नुहुन्न भने पनि ओम दीपनारायणाय नमः भनेर त्यो आफूसँग भएका सम्पूर्ण कुराहरू दीपनारायण भगवान्लाई समर्पण गर्न सक्नुहुन्छ। त्यसपछि कलशमा पनि पूजन गर्नुहोला। कलशमा चाहिँ पवित्रताका वरुण देवहरू सम्पूर्ण नदीहरू तीर्थहरू यहाँ आएर बसिदिनुहोस्, यो ठाउँ तन मन वचन सम्पूर्ण कुराहरू पवित्र गरिदिनुहोस् भनेर कलशमा पूजा गरेर त्यहाँ वरुण देवतालाई सम्झेर पूजा गरेर हरेक कुराहरू चढाइसकेपछि कलशमा पनि हजुरले यथालब्ध प्रचारार्थे गन्धाक्ष पुष्पाणी समर्पयामी अथवा कलशस्थ वरुण देवता भ्यो नमो नमः भनेर फुलहरू अक्षताहरू जे जे छन् सम्पूर्ण कुराहरू चढाएर कलशको पूजन गर्न सक्नुहुन्छ। यो ठाउँमा पवित्र गरिदिनुहोस् कलशमा भएका सम्पूर्ण देवहरू भनेर कलशको प्रार्थना गरिसकेपछि बिचमा गणेशजीको हजुर चाहिँ यो आजको पूजालाई पनि कुनै विघ्नहरू आउन नदिनुहोस्, त्यसै गरी हाम्रो जीवनमा पनि कुनै विघ्न नआउन्, हामीले एकादशीको व्रत अत्यन्त सफलताका साथमा पुरा गर्न सकौँ भनेर गणेशजीलाई पनि सबै कुराहरूले पूजन गरेर अन्तमा फुलहरू चढाउने बेलामा वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभा निर्विघ्नम कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर गणेशजीलाई प्रणाम गर्न सक्नुहुन्छ। हरेक कुराहरू जे जे छन् ती चढाउँदाखेरि ओम गङ गणपतये नमः भनेर त्यसरी चढाउनु भयो भने राम्रो हुन्छ। त्यसपछि अब हजुरहरूले बिचमा आज भगवान्को पूजन गर्ने विशेष विधि रहेको छ, जुन पूर्वतर्फ हजुरहरूले दियो कलश गणेश उस गर्नुभयो भने आफ्नो अगाडि हजुरले एउटा वस्त्र बिछ्याएर अथवा केही टपरीमा चामलहरू राखेर त्यहाँ माथि एउटा कलश राख्नुपर्ने हुन्छ, कलश सम्भव हुन्छ भने राख्नुहोला। त्यसपछि कलशको माथि एउटा सानो थाली अथवा दुनामा भगवान्लाई राखेर थोरै तिलहरू राखेर त्यसै गरी तुलसीका पत्ताहरू राखेर त्यहाँमाथि भगवान्लाई राखेर पूजन गर्नुपर्ने हुन्छ। हामीले सदाका पहिलाका श्रृङ्खलाहरूमा बताए जस्तै अब भगवान्लाई चाहिँ सुरुमा हातमा फुल लिएर तुलसी पत्रहरू लिएर प्रणाम गरेर हे भगवान् आज चाहिँ यो जुन पद्मिनी एकादशी जो 32 महिनामा मात्र एकपटक आउने त्यस्तो पवित्र एकादशी रहेको छ त्यो एकादशीको लागि हामीले व्रत बस्न लागिरहेका छौँ हाम्रो पूजन ग्रहण गरिदिनुहोला भनेर थोरै जलहरू भगवान्लाई चढाएर त्यसपछि भगवान्लाई हरेक कुराहरूले पूजा गर्नुहोला।
आसनम समर्पयामी, लक्ष्मी नारायणाभ्याम नमः भनेर कुशको टुक्रा अथवा फूलहरू चढाइदिन सक्नुहुन्छ। पादम समर्पयामी भनेर भगवान लक्ष्मी नारायणका पाउ धोएको सम्झेर जल चढाइदिन सक्नुहुन्छ। त्यसै गरी अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्य हजुरहरूसँग दहीहरूको अर्घ्य बनाउन सम्भव हुन्छ भने त्यो, नत्र जलै भए पनि अर्घ्य चढाइदिनु होला। त्यस गरी शुद्ध जलहरू आचमनियम समर्पयामी ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, पुनर आचमनियम समर्पयामी ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, स्नानियम समर्पयामी ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्दै हजुरहरूले भगवान्लाई ती विभिन्न कुराहरू चढाउन सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले चन्दनहरू चढाउन सक्नुहुन्छ। चन्दनम समर्पयामी ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसै गरी हजुरहरूले जुन जौ तिलका अक्षताहरू चढाउन सक्नुहुन्छ। अर्को अक्षता चाहिँ लक्ष्मी नारायण भगवान्लाई अथवा राधाकृष्ण भगवान्लाई चढाउनु उत्तम मानिँदैन। चामलको अक्षता चाहिँ ती अन्य तिलहरू चाहिँ चढाउन सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूसँग भएका हरेक कुराहरू चढाइसकेपछि हजुरहरूले पञ्च स्नानले स्नान गराउनु पर्ने हुन्छ। यदि हजुरहरूसँग सम्भव हुन्छ भने सुरुमा दुध, त्यसपछि दही, त्यसपछि घिउ, त्यसपछि मह, त्यसपछि चिनी, यी कुराहरूले स्नान गराउनु होला। यदि हजुरहरूसँग यी सम्भव भएनन् भने पनि जललाई नै अथवा यीमध्ये कुनै एक चिजलाई म पाँचवटै चिजले चढाएको छु है भगवान् भन्ने मनैदेखि भावना जागृत गरेर भगवान्लाई स्नान गराउनु होला। हरेक कुराहरू चढाइसकेपछि जल चढाउनुपर्छ। दुग्ध स्नानम समर्पयामी ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, अथवा हजुर राधाकृष्णका प्रिय भक्त हुनुहुन्छ अथवा हजुर सीतारामका प्रिय भक्त हुनुहुन्छ भने हजुरहरूले राधाकृष्णाभ्याम नमः, सीतारामाभ्याम नमः भन्न पनि सक्नुहुन्छ। त्यसरी दुग्ध स्नानम समर्पयामी ओम लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि शुद्ध दग स्नानम समर्पयामी ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, दुग्ध भनिसकेपछि त्यसपछि दधि स्नानम समर्पयामी भन्नुहोला दही चढाउने बेलामा, अनि त्यसपछि घिउमा घृत स्नानम समर्पयामी, मह चढाउँदा मधु स्नानम समर्पयामी, त्यसपछि चिनी चढाउँदा सर्करा स्नानम समर्पयामी भनेर यी विविध विधिहरूले पूजन गर्नुहोला। त्यसपछि पूजन गरिसकेपछि हजुरहरूले हजुरहरूसँग भएका प्रसादहरू छन् भने नैवेद्यहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। तुलसी पत्रहरू चढाउन सक्नुहुन्छ, फल चढाउन सक्नुहुन्छ, दक्षिणाहरू चढाउन सक्नुहुन्छ। सबै कुराहरू चढाइसकेपछि चाहिँ हजुरहरूले आरती गर्न सक्नुहुन्छ। लक्ष्मीनारायण भगवान्को आरती गरेर यसरी पूजन गर्नुभयो भने भगवान् प्रसन्न भएर हजुरहरू सबैलाई, हामीहरू सबैलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। यो दिनमा हजुरहरूलाई सम्भव हुन्छ भने बिहान अथवा साँझको समयमा तुलसीलाई अथवा पिपलको वृक्षलाई सुरुमा जल चढाएर त्यसपछि 11 पटक परिक्रमा गर्नुभयो भने हजुरहरूले अत्यन्त पुण्य प्राप्त गर्ने शास्त्रीय मान्यता रहेको छ। त्यो पनि गर्नुहोला। यदि त्यो गर्न सम्भव भएन भने हजुरहरू कहाँ कहाँ घरमा हुनुहुन्छ त्यो गर्न सम्भव छैन भने पनि हजुरहरूले मनमा नै मैले चाहिँ मेरै मनलाई मैले तुलसीको वृक्ष बनाएँ, यहीँ मैले पिपलको वृक्ष बनाएँ, म यसरी नै मेरा भगवान्लाई सम्झेर म यसरी प्रदक्षिणा गर्छु भनेर भूमिको कल्पना गरेर भगवान्लाई नमन गर्न पनि सक्नुहुन्छ। त्यसै गरी यो व्रतको एउटा विशेष महिमा रहेको छ। रात्रिमा जागराम बस्ने, रात्रिमा जागराम बस्न सकेको खण्डमा भगवान् अत्यन्त प्रसन्न हुने शास्त्रीय मान्यता रहेको छ। रात्रिको समयमा भगवान्लाई आराधना गर्दै, भगवान्का मन्त्रहरू श्रवण गर्दै भगवान्लाई कुरेर बस्न सक्नुभयो भने अत्यन्तै पुण्य प्राप्त हुन्छ। रात्रिको समयमा हजुरहरूले सुरुमा 6-7 बजेतिर जति बेला 7-8 बजेतिर जति बेलाबाट पूजन सुरु गर्नुहुन्छ, त्यसपछि 5-5 घन्टाको फरकमा 4 पटकसम्म त्यहाँ भगवान्को आडमा आफ्ना इष्टदेवहरूलाई सम्झेर, भगवान्लाई सम्झेर अर्घ्य प्रदान गर्नुभयो भने त्यसले पनि अत्यन्त पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। अहिले यहाँ व्रत कथा आउँछ, त्यसमा पनि यी विभिन्न प्रसङ्गहरू आउनेछन्। म अहिले पनि यी कुराहरू हजुरहरूलाई केही बताएँ। यसरी रातिमा जागराम बस्न सक्नुहुन्छ भने जागराम बसेर नत्र पनि दिनभर पूजन गरिसकेपछि भोलिपल्ट बिहानको समयमा पनि हामीले अघिल्लो दिन पूजन गरेका भगवान्लाई पुनः स्नान गराएर, आफूले स्नान गरेर आइसकेपछि आफ्ना कर्महरू गरिसकेपछि भगवान्लाई पनि स्नान गराएर सामान्य विधिले पूजा गरेर हजुरहरूले सम्भव हुन्छ भने त्यो कलश जसमा हजुरले भगवान्को पूजन गर्नुभएको थियो त्यो दान गर्न पनि सक्नुहुन्छ, अथवा सम्भव हुँदैन भने त्यो नगर्दामा पनि त्यस्तो फरक नै पर्ने चाहिँ छैन। भगवान्लाई फेरि पुनः भोलिपल्ट पूजन गरेर हजुरहरूले अरू दिन जहाँ राख्नुहुन्थ्यो त्यही ठाउँमा भगवान्लाई फेरि स्थापना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो मैले हजुरहरूलाई कसरी पूजन गर्ने, यहाँ मन्त्रहरू के थिए, ती मन्त्रहरू त्यसै गरी विधिहरू मैले हजुरहरूलाई बताएँ। यस पश्चात अत्यन्त पावन प्रकारको यो जुन पुण्य कथा रहेको छ, यो पद्मिनी एकादशीको जुन व्रत कथा रहेको छ त्यो श्रवण गराउन गइरहेको छु। त्यो अत्यन्तै पवित्र छ, भगवान्ले त्यसलाई अत्यन्त धेरै महत्त्व दिनुभएको छ। त्यो व्रत कथालाई एकाग्र भएर हजुरहरू सबैले श्रवण गर्नुहोला। अथ पद्मिनी एकादशी व्रत कथा। युधिष्ठिरजी महाराजको त्यो दिव्य महलमा भगवान श्री कृष्ण र युधिष्ठिरजी महाराजको संवाद चलिरहेको छ।
युधिष्ठिर जी महाराज भगवान श्री कृष्ण सँग केही कुराहरू जान्ने आशा लिएर प्रश्न गर्नुहुन्छ। हे जनार्दन, अधिक मासमा आउने जुन पहिलो एकादशी रहेकी छन् ती कुन एकादशी हुन्? उनको नाम के हो? त्यसै गरी महत्त्व के रहेको छ? यी 32 मासमा एकपटक मात्र आउने एकादशीको महिमा म श्रवण गर्न चाहन्छु। युधिष्ठिरको यस्तो जिज्ञासा देखेर भगवान् श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, हे धर्मले ओतप्रोत भएका राजन, हे युधिष्ठिर, यी जुन अधिक मासकोमा आउने पहिली एकादशी रहेकी छन् यिनको नाम पद्मिनी एकादशी हो। अत्यन्त पवित्र, अत्यन्तै कल्याणकारी यी व्रत रहेकी छन्। विशेष गरेर जुन जुन भक्तहरूले विधिपूर्वक व्रत गर्दछन्, विधिपूर्वक लक्ष्मीनारायणको राजा कृष्णको यस समयमा पूजन गर्दछन् तथा यो व्रतको महात्म्य श्रवण गर्दछन्, तिनीहरू मोक्ष प्राप्त गर्दछन्। यस जुनीमा बाँचुन्जेल पनि धनधान्यले सम्पन्न भएर, आनन्दले सम्पन्न भएर रहन्छन्। समस्त पाप दूर गर्नमा म समानको पुण्यदायी यी एकादशी पनि यी मैले बनाएको छु। विशेष गरेर यो एकादशीको महिमालाई वर्णन गर्न चार मुख भएका ब्रह्माले समेत सकिरहेका छैनन्। म अब तिमीलाई जुन यो एकादशीको विशेष महत्त्व रहेको छ, यो एकादशीको जुन व्रत कथा रहेको छ, म त्यो सुनाउन गइरहेको छु। अत्यन्त ध्यानपूर्वक सुन। धेरै समय पहिलेको कुरा हो, पुलस्त्य नाम गरेका ऋषिको आश्रममा पुलस्त्य ऋषि र नारद ऋषिको संवाद चलिरहेको थियो। त्यही प्रसङ्ग चलिराखेको समयमा पुलत्स्य नाम गरेका ऋषिले भन्नुभयो, एक समय मैले रावणलाई कृतवीर्य नाम गरेका राजनको बन्धनबाट छुटाएको थिएँ। यस्तो वचन सुनिसकेपछि नारदजी भन्नुहुन्छ, रावणलाई त हामी सबैले अत्यन्त शक्तिशाली भनेर बुझिराखेका छौँ। उनले सारा स्वर्गलाई पनि जितेका थिए, सम्पूर्ण प्रकारका देवताहरूलाई पनि जितेका थिए, उनले कसैलाई पनि बाँकी रहेका थिएनन्। यी फेरि कृतवीर्य भनेका को हुन्? यिनले कसरी रावणलाई बन्दी बनाउन सके र हजुरले यिनलाई मोक्ष दिलाउनु भयो त्यहाँबाट? यो के हो, मलाई सम्पूर्ण कुराहरू बताउनु होस्। यस्तो भनिसकेपछि पुलत्स्य नाम गरेका ऋषिले नारदलाई लक्षित गरेर भन्न थाल्नुहुन्छ, त्रेता युगको समयको कुरा हो, हैहय नाम गरेको एउटा राजवंशमा कृतवीर्य नाम गरेका एउटा राजा थिए। उनको राजधानी माहिष्मती नाम गरेको नगरमा थियो। उनका हजारवटा अत्यन्त सुलक्षणा रानीहरू थिए। ती राजाले ते हजारवटा रानी भए पनि सबैलाई बराबर प्रेम गर्दथे, तर अत्यन्त प्रेम भए पनि अन्य सबै कुराहरूले सम्पूर्णता प्राप्त भए पनि उनीहरूका लागि हजार नै स्त्री भए पनि सन्तान प्राप्ति भने भएको थिएन। उनले हरेक प्रकारका यज्ञहरू गरे, यज्ञहरूबाट पनि सम्भव भएन। तपस्याहरू पनि धेरै गरे तर तपस्याबाट पनि सन्तान प्राप्ति हुन सकेन। विभिन्न प्रकारका विद्वानहरूसँग विभिन्न प्रकारका सल्लाहहरू लिए, त्यो कसैबाट पनि उनलाई त्यो मुक्ति सम्भव हुन सकेन, अथवा त्यो जुन दुःखबाट मुक्ति प्राप्त हुन सकेन, सन्तान प्राप्ति हुन सकेन। त्यसपछि उनले कुनै एउटा ऋषिको श्राप पाएका थिए, त्यसै कारणले निसन्तान रहेका छन् भन्ने सबैको ठहर रहेको थियो। राजाले अति दुखित भएर जति व्रत उपवास गर्दा पनि नभएपछि, जति भगवान्को आराधना गर्दा पनि नभएपछि अब जङ्गल गएर तपस्या गर्छु भनेर निश्चय गरेर आफ्ना एउटा मन्त्रीलाई, त्यो सम्पूर्ण राजकाज अत्यन्त जुन ज्ञानी थिए अथवा जुन धर्मप्राण थिए ती मन्त्रीलाई त्यो राज्य समर्पण गरेर त्यसपछि उनी जङ्गलतर्फ लाग्न खोजे। उनी जङ्गलतर्फ जाने क्रममा राजासित एउटी रानी पनि सँगसँगै गइन्। अन्य रानीहरू सहरको त्यो जुन दरबारमा बस्न चाहे पनि सिलवान र गुणवान रहेकी ती पद्मावती नाम गरेकी इच्छाको वंशको कुलकी हरिश्चन्द्रकी छोरी जुन थिइन्, उनी पतिलाई केही दुःख पर्ला, जङ्गलमा उहाँले तपस्याको क्रममा दुःख पाउनुहोला, मैले सेवा गर्नुपर्दछ, मैले पतिव्रता धर्म निभाउनु पर्दछ भनेर उनले पनि सम्पूर्ण प्रकारका ती राजसुखहरू त्यागेर आफ्ना पतिदेवसँगै जङ्गल गइन्। जङ्गल जाँदा जाँदा गन्धमादन नाम गरेको एउटा पर्वतमा पुगिसकेपछि ती कृतवीर्य नाम गरेका राजाले 10,000 वर्षसम्म घोर तपस्या गरे। भगवान् श्रीकृष्णको अथवा भगवान् श्री विष्णुको
तपस्या गरे तर कुनै पनि प्रकारको फल प्राप्त नभएको, उहाँ सधैँ त्यो व्रतमा मात्रै बस्नुभएको अथवा तपस्यामै बस्नुभएको देखेपछि पद्मावती चिन्तित भइन्। पद्मावती, त्यसपछि मैले अब उहाँको मात्रै प्रतीक्षा गरेर हुँदैन, मैले आफै पनि केही मार्ग पहिल्याउनु पर्छ भनेर उनी अनुसुया मातासँग केही बिन्ती चढाउन गइन्। अनुसुया माताको आश्रममा गएर उनले भनिन्, माता, मेरा पति श्री विष्णुका तपस्यामा लीन हुनुहुन्छ, तर भगवानको कृपा अहिलेसम्म पनि भएन। 10,000 वर्षसम्मको तपस्याबाट पनि उहाँ प्रसन्न हुनु भएन। मलाई भगवानको दर्शन दिलाउने व्रतको बारेमा उपदेश गर्नुहोस्। त्यसै गरी मलाई अत्यन्त सुपुत्र जन्म दिने, सुपुत्र जन्माउनको लागि आशीर्वाद दिने, भगवानको आशीर्वाद पनि प्राप्त हुने त्यस्तो प्रकारको व्रत केही छ भने मलाई आज्ञा गर्नुहोस्। म त्यो व्रत बसेर मेरा पतिदेवको मेरो पनि इच्छा पुरा गर्नेछु, भगवानको आशीर्वाद प्राप्त गर्नेछु। यस्तो पद्मावतीको वचन सुनेर कर्दम मुनिकी छोरी अनुसुयाले भनिन्, धेरै समयपछि आएको पुरुषोत्तम मासको एकादशी नजिकै आइरहेको छ, तसर्थ यो कुण्डले प्राप्त भएको समय हो। तिम्रा सकल मनोकामनाहरू पनि पूर्ण हुनेछन् भने अर्को लोकको लागि पनि अत्यन्त पुण्य सिञ्चित भएर रहनेछ, सुरक्षित भएर रहनेछ। तसर्थ तिमीले यो अब आउने एकादशीको व्रत बस, निराहार भएर व्रत बस्यौ भने तिमीले चाहेका सम्पूर्ण कुराहरू प्राप्त हुनेछन्। यसरी अनुसुया माताले आदेश दिएपछि यति पद्मावतीले आएको एकादशीमा अत्यन्त निराहार रहेर व्रत बसिन्, पूजा गरिन्, त्यसै गरी भगवानका स्तोत्र मन्त्रहरू पाठ गरिन्, त्यसै गरी रात्रिमा जागराम समेत बसेर भगवानको दिव्य आराधना गरिन्। उनको पूजनदेखि प्रसन्न भएर भगवान प्रकट भएर आशीर्वाद दिनुभएर वरदान माग्न भन्नुभयो। भगवानले वरदान भन्न भनेका ती सुमधुर बाणीहरू सुनेर उनले आफ्नो आसनबाट उठेर भगवानलाई प्रणाम गरिन्। विभिन्न प्रकारका स्तोत्रहरूले, मन्त्रहरूले, आफ्नो भावनाले पुष्पहरू चढाएर, फुलफलहरू चढाएर भगवानको सम्मान गरिन्, पूजन गरिन्। त्यसपछि आशीर्वाद माग्न भनिएकोमा उनले भगवानको दिव्य प्रेम पनि पाइराखौँ, त्यसै गरी त्रिलोक नै विजय गर्न सक्ने खालको पुत्र प्राप्ति पनि गर्न सकौँ भनेर आशीर्वाद मागिन्। भगवानले भन्नुभयो, पुरुषोत्तम मास मेरो अत्यन्तै प्रिय हो र त्यहाँभित्रको एकादशी त मलाई झनै पनि प्रिय रहेको छ, र यो समयको तिमीले गरेको निराहार एवं नैष्ठिक व्रतले म अत्यन्त प्रसन्न भएँ। यो समयमा जस जसले पनि विधिपूर्वक मेरो पूजन गर्दछन्, मेरा स्तोत्र मन्त्रहरू पाठ गर्दछन्, मेरा महिमाहरू श्रवण गर्दछन्, तिनीहरूको म सम्पूर्ण प्रकारका इच्छाहरू पूर्ण गर्दछु। तिम्रो जुन इच्छा राखेकी छौ त्यो इच्छा पनि पूर्ण होस्। त्यस्तै गरेर भगवानले आडैमा बसेका ती राजनलाई पनि सम्बोधन गरेर भन्नुभयो, हे राजन, तिम्री पत्नीको व्रतले गर्दा म खुसी छु। यो समयमा गरेको व्रत तिमीले 10,000 वर्षसम्म गरेको तपस्याभन्दा पनि अत्यन्त पवित्र छ, अत्यन्त पुण्यमय छ, तसर्थ म प्रसन्न भएको छु। तिमीले पनि वरदान माग। कृतवीर्यले भन्दछन्, हे भगवान्, मैले 10,000 रानी भएर पनि अहिलेसम्म पुत्र प्राप्ति गर्न सकेको छैन। उत्तम पुत्र भएमा मात्रै कुलको उद्धार हुन्छ, उत्तम पुत्र पुत्री नभएसम्म कुलको उद्धार नहुने कुरा शास्त्रहरूले बताएका छन्। तसर्थ मैले यस्तो छोरा पाऊँ जसलाई कोही देवताहरूले, मनुष्यहरूले, असुरहरूले कसैले पनि जित्न सकुन्, हजुरले मात्र जित्नुहोस्, अरू कसैले पनि जित्न नसक्ने खालको अत्यन्त शक्तिशाली पुत्र हामीलाई दिनुहोस्। यस्तो भनिसकेपछि भगवानले तथास्तु भनेर वरदान दिएर दम्पतिलाई अत्यन्त खुसी पारेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। राजा रानी अत्यन्त प्रसन्न भए। समय व्यतीत हुँदै गयो। केही समय पश्चात उनीहरूबाट एउटा दिव्य पुत्रको जन्म भयो, जसको नाम उनीहरूले कृतवीर्य अर्जुन राखे। उनी साह्रै तेजस्वी थिए। उनी आफ्नो समय चलुन्जेल यत्र तत्र प्रशंसाका पात्र भएर रहे। सबैलाई सबैमाथि विजय गरे। उनलाई भगवान श्री नारायण भए कसैले पनि हराएन। आमाको एकादशीको जुन व्रत थियो त्यो व्रतको प्रभावले गर्दा कृतवीर्यले रावणलाई समेत पराजित गरेका थिए। यस्तो प्रकारको प्रसङ्ग पुलत ऋषिले नारदजीलाई बताइसकेपछि नारदजी ती सम्पूर्ण कुराहरू रहस्य जानेर अत्यन्त दङ्ग पर्नुहुन्छ। भगवान् श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, अब यो व्रत पालना गर्ने विधि पनि म बताउँछु, तिमीले पनि व्रत बस्नु पर्दछ, तसर्थ यो विधिको श्रवण गर। यो विधि म बताउन गइरहेको छु। हरेक भक्तहरूले जसले विधिपूर्वक यी एकादशीको व्रत बस्न चाहन्छन् उनीहरू व्रतको अघिल्लै दिनदेखि पवित्र रहन्, अशुद्ध कुराहरू नखाउन्, त्यसै गरी ब्रह्मचर्यमा रहन्, त्यसै गरी व्रतको दिनमा
बिहान उठेर स्नान गरून, जप ध्यान गरून, पूजन गरून, भगवानको आवाहन आसन पाद्य अर्घ्य आचमनी आदि विभिन्न प्रकारका विधिहरूले पूजन गरून, पञ्चामृतले स्नान गराउन्, तुलसी पत्रहरू चढाउन्, त्यसै गरी जौतिलहरू भगवानलाई चढाउन्, धूप दीप नैवेद्य आरती सम्पूर्ण कुराहरू गरेर अत्यन्त विधिपूर्वक भगवानलाई प्रसन्न गराउन्। भगवानको पूजन गरिसकेपछि रात्रिमा जागराम बसुन्। रात्रिमा जागराम बसिरहेको समयमा उनीहरूले रात्रिको प्रथम प्रहरमा नरिवल मिसिएको अर्घ्य भगवानलाई त्यसै गरी इष्टदेवताहरूलाई समर्पण गरून्। दोस्रो प्रहरमा बेल मिसिएको अर्घ, त्यस्तै गरी तेस्रो प्रहरमा बिमिरा मिसिएको अर्घ र चतुर्थ प्रहरमा सुपारी मिसिएको अर्घ समर्पण गरून्। यसबाट भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। प्रथम पटकमा प्रदान गरेको अर्घ्यबाट अग्निष्टोम नाम गरेको अत्यन्त ठुलो यज्ञ गरेको प्रभाव प्राप्त हुन्छ। त्यसै गरी दोस्रो प्रहरसम्म पनि जागराम बसेर कसैले अर्घ्य प्रदान गर्दछ भने वाजपेय नाम गरेको यज्ञको फल प्राप्त हुन्छ। त्यसै गरी तेस्रो समयसम्म, तेस्रो प्रहरसम्म पनि बसेर यदि भगवानको आराधना गरेर अर्घ्य प्रदान गरी अष्टमेधको फल प्राप्त हुन्छ भने चौथो प्रहरसम्म पनि बसेर त्यो अर्घ्य प्रदान गरेमा सम्पूर्ण प्रकारका जति पनि यज्ञ छन् ती सम्पूर्ण कुराहरूको यज्ञको फल प्राप्त हुन्छ। यसरी जागराम बस्न सक्नेले जागराम बसेर अथवा जसरी हुन्छ त्यसरी भगवानलाई स्मरण गरेर जस जसले पूजन गर्दछन् उनीहरू अत्यन्त धन्य हुनेछन्। त्यो दिनमा पूजन गरिसकेपछि भोलिपल्ट बिहानको समयमा पनि स्नान गरेर भगवानको पूजन गरेर त्यसै गरी भगवानको विग्रहसहितको जुन कलशमा पूजन गरेका हुन्छन् त्यो कलश दान गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ। त्यसै गरी त्यो दिनमा सम्भव हुन्छ भने ब्राह्मणहरूलाई भोजन गराउन्, त्यसै गरी दक्षिणाहरू प्रदान गरून्, भगवानको नाम स्मरण गरून्, भगवानलाई प्रणाम गरून्। यस्तो द्वादशीको दिनमा गरेमा सम्पूर्ण भक्तहरूले पुण्य प्राप्त गर्नेछन्। भगवान् श्रीकृष्णले भन्नुहुन्छ यो व्रत पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। जस जसले व्रत प्राप्त गर्दछ, व्रत बस्दछन् उनीहरूले अक्षय पुण्य प्राप्त गर्दछन्। त्यसै गरी जस जसले विधिपूर्वक यस कथाको पनि श्रवण गर्दछन् तिनीहरू पनि अत्यन्त पवित्र भएर अत्यन्त सुखपूर्वक जीवनयापन गर्न सक्दछन् र अन्तमा भगवान् विष्णुको वैकुण्ठ लोकमा जान सक्दछन्। यो दिव्य कथा श्रवण गरेर युधिष्ठिरजी महाराज अत्यन्त प्रसन्न भएर अत्यन्त खुसी भएर भगवान् का चरण कमलमा साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। जय जय श्री पद्मिनी एकादशी व्रत कथा। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहे क्षणम सहार वक्ष स्थल कौस्तुवम श्रियम नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवान् श्री लक्ष्मीनारायणको राधा कृष्णको कृपाले हजुरहरू हामीहरू सबैको जीवनमा आनन्द उल्लास छाओस्, हामीहरू सबैको भगवान्प्रति भक्ति प्रेम बढोस्। नमस्कार।